युरोपियन मुलुक रोमानियापछि जर्मनीसँग श्रम समझदारी भइसकेको छ नेपालको। नमस्ते साथीहरू, यहाँ यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी अब यता रोमानियापछि जर्मनीसँग पनि श्रम स्वीकृति समझदारी भइसकेको छ नेपालको। अब हामीले जर्मनीमा मोटो रकम तिरेर जान पर्दैन। हामीले जर्मनीमा चाहिँ अनलाइनबाट आवेदन गरेर निःशुल्क रूपमा जान सक्ने भइसकेका छौँ। यसै बारेमा चर्चा गर्नेछौँ। कुन कुन कामहरू हामीले गर्न सक्छौँ, जर्मनीमा गएर कस्तो प्रकारको जबहरू भेट्छौँ, कहाँबाट अप्लाई गर्ने भन्ने बारेमा तपाईँलाई मैले जानकारी लिएर आइपुगिसकेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर हाम्रो अनलाइन खबर यहाँनिर देख्न सक्नुहुनेछ। गुगलमा गएपछि यहाँनिर चाहिँ सेतो पाटी हाम्रो नेपाली न्युज रहेको छ। यहाँनिर हामीले भेटाउन सक्छौँ, अरू न्युजमा पनि भेटाउन सक्छौँ। यहाँनिर अलिकति तल गयो भने युरोपियन मुलुक रोमानियापछि जर्मनीसँग श्रम समझदारी हुँदै भनेको छ हाम्रो हैन। अब रोमानियासँग श्रम समझदारी भइसक्यो भने जर्मनसँग श्रम समझदारी भइसकेको थिएन नेपालको। यसै कारणले गर्दाखेरि नेपालीहरू अलिकति मोटो रकम तिरेर हैन त्यहाँनिर पुग्ने गर्दथे थोरै। तर अब हामीले यस्तो गर्नु पर्दैन, हामीले धेरै मोटो रकम भने तिर्नु पर्दैन। हामीले अनलाइनबाट अप्लाई गरेर पुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुनेछ, जर्मनी रोजगारीको लागि अनलाइनबाट आवेदन दिन मिल्ने, शुल्क नलाग्ने भनेर यहाँनिर खुसीको खबर हामीले पाउन सक्छौँ। अलिकति म तपाईँले यहाँनिर तल पढेर देखाउँछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। सरकारले पहिलो पटक युरोपियन मुलुक रोमानियासँग हैन श्रम समझदारी गरिसकेको छ हैन। त्यसपछि असोज 19 गते पूर्वी युरोपियन मुलुक रोमानियासँग समझदारी गरेको भने यो रोमानियाको भइहाल्यो। अलिकति जाँदाखेरि अब दोस्रो चरणमा हैन जर्मनीसँग पनि मङ्गलबार असोज 23 गते श्रम समझदारी गर्ने कार्यक्रम तय गरिएको छ। सुरक्षित गन्तव्यको खोजी गर्ने क्रममा युरोपियन मुलुकहरूसँग श्रम समझदारी गर्ने सुरु गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अब रोमानियापछि जर्मनीको पनि अब हाम्रो श्रम भन्ने चाहिँ समझदारी भइसकेको छ लगभग हैन। मन्त्रालय सहसचिव हैन राजीव पोखरेलले समझदारीले अवसरको खोजी यी मुलुक जाने नेपालीहरूको पारिश्रमिक सामाजिक सुरक्षा तथा जस्ता कुराहरूको ग्यारेन्टी गर्ने बताए। उनीहरूले मानव अधिकार समेत सुनिश्चित हुने उनको भनाइ छ भनेर लेखिएको छ। अब यहाँनिर उनका अनुसार जर्मनसँग भोलि प्रशिक्षार्थी श्रमिक पठाउने गरी समझदारी हुँदैछ। प्रशिक्षार्थी श्रमिकहरूलाई जर्मनीले 1 वर्ष व्यावसायिक तालिम प्रदान गर्छ। तालिमपछि सम्बन्धित क्षेत्रमा रोजगारको उपलब्ध गराउँछ। तालिम अवधिमा पनि निश्चित पारिश्रमिक दिन्छ। कति दिने भनेर तोकेको छैन उनले सेतो पार्टीसँग भने। अब यहाँ हामीले कति राम्रो कुरा पाउन सक्छौँ। हामीले त्यसै डाइरेक्ट जर्मनी जाने भन्ने कुरो हुँदैन। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, प्रशिक्षक हैन यहाँनिर श्रमिकहरूलाई जर्मनीको व्यक्तिहरूले 1 वर्ष चाहिँ व्यावसायिक तालिम नै दिन्छन् तपाईको जर्मन जाने बेलामा हैन। तालिम दिँदाखेरि पनि त्यहाँनिर चाहिँ पैसा उपलब्ध गराउने यानि कि यहाँनिर तलब उपलब्ध गराउने भन्ने कुरा, तालिम अवधिमा पनि निश्चित पारिश्रमिक दिन्छ भनेर यहाँनिर भनेको छ। कति दिने भनेर चाहिँ हाल तोकिएको छैन हैन। अब यहाँनिर अलिकति तल पढ्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ, जर्मनीले अहिले कुन कुन क्षेत्रमा नेपाली श्रमिक लैजाने भनेर नतोकेको उनले बताए। अब कुन कुन क्षेत्रमा लाने भन्ने कुरा त अहिले तोकेको छैन जर्मनीले। उहाँको निर्माण क्षेत्र भनेको हैन फ्याक्ट्री लगायत क्षेत्रमा आवश्यकता अनुसार श्रमिक माग हुने उल्लेख गरिएको छ। अलिक फ्याक्ट्रीहरूमा लाने पनि यहाँनिर चाहिँ उल्लेख गरिएको छ जर्मनमा हैन। अलिकति महत्त्वपूर्ण अलिकति तल पर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ, जर्मनसँग अहिलेसम्म श्रम साझेदारी नभएको भए पनि यहाँ नेपाली श्रमिकहरू हैन श्रम स्वीकृति लिएर तथा भिजिट भिसा लगायत अन्य अवैध बाटो र प्रक्रिया मार्फत त्यहाँ पुगेर पनि काम गरिरहेको अवस्था छ। थोरै नेपालीहरू जर्मन चाहिँ पुगेकै छ हैन, श्रम साझेदारी नभए पनि। यसरी जाँदा उनीहरूले चाहिँ मोटो रकम खर्चिनु परेको छ हैन। एकदमै 10 लाख 20 लाख 30 लाख तिर्नु पर्ने समझदारी अनुसार। अब त्यहाँ जाँदा श्रमिकहरूले कुनै पनि शुल्क तिर्नु नपर्ने सहसचिव पोखरेलले जनाएको छ। भनेपछि अब हामीले शुल्क तिर्नु पर्दैन, मोटो रकम तिर्नु पर्दैन। जर्मनी रोजगारपछि नेपाली श्रमिकले ल्याउने पुँजी र प्रविधिले हाम्रो मुलुकको विकास पनि टेवा पुग्ने विश्वास सरकारको छ। अब जर्मनी रोजगारमा गएपछि हाम्रो हैन रेमिटेन्सहरू आइहाल्छ र सरकारलाई पनि हेल्प हुने भन्ने विश्वास छ हैन। देख्न सक्नुहुनेछ, अब यहाँनिर युरोपियन मुलुकमा खाडी भन्दा राम्रो कमाइ भएको कारण श्रमिकहरूको आर्थिक अवस्था पनि सुधार
पुग्ने विश्वास लिएको छ भने यहाँनिर लेखेको छ। यही नै थियो हजुरहरूलाई छोटो जानकारी होइन। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, साथै च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अब हामीले निःशुल्क रूपमा थोरै पैसा तिरेर हामी चाहिँ जर्मनमा काम गर्न सक्ने भएका छौँ। अब कस्तो काममा लान्छ, कति तलब दिन्छ, ट्रेनिङमा कति तलब दिन्छ, यी कुराहरू फेरि पनि आउने नै छ अपडेट। यसको लागि भिडियोलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, भिडियोलाई लाइक गर्नु होला। नबुझेको कुराहरू तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।